साथीहरु नमस्ते नमस्कार अनि हार्दिक स्वागत छ। आज चाहिँ म तपाईहरुलाई चाहिँ हामीहरुको मोटरलाई चाहिँ फरवर्ड रिभर्स मोटर स्टार्टरमा कसरी कनेक्सन गर्न सकिन्छ यसको पावर र कन्ट्रोल डायग्राम लिएर आएको छु। सँगसँगै हामीहरुलाई फरवर्ड एन्ड रिभर्स भन्ने बित्तिकै हामीहरुलाई थाहा छ मोटरलाई उल्टो र सुल्टो तरिकाबाट कसरी घुमाउने भन्ने प्रक्रिया चाहिँ आजको यस भिडियोमा म तपाईहरुलाई देखाउन गइरहेको छु। हामीहरुको फरवर्ड एन्ड रिभर्समा चाहिँ हामीहरुको दुईवटा कन्डक्टरहरु युजमा ल्याउनु पर्ने हुन्छ, जसमा एउटा हामीहरुको फरवर्डको कन्डक्टर हुन्छ भने अर्को हामीहरुको रिभर्सको कन्डक्टर हुन्छ भने हामीहरुको यसमा तीनवटा स्विचहरु चाहिँ युज गरिया हुन्छ। जस्तो एउटा हामीहरुको फरवर्डको हुन्छ जुन हामीले फरवर्डको स्टार्ट स्विच थिचेपछि फरवर्ड कन्डक्टर सञ्चालन हुनुपर्छ भने हामीले रिभर्सको एउटा स्विच हुन्छ जुन स्टार्ट स्विच हुन्छ। जब हामी रिभर्सको स्टार्ट स्विचलाई थिचेपछि हामीहरुको रिभर्स कन्डक्टर चालु हुनुपर्ने हुन्छ भने हामीहरुको एउटा स्टप स्विच हुन्छ जसले चाहिँ हामीहरुको स्टार्टरलाई बन्द गर्ने। म तपाईहरुलाई चाहिँ पावर डायग्राम देखाउन गइरहेको छु जुन एकदमै सजिलो हुन्छ। कन्ट्रोल डायग्राम पनि सजिलै हुन्छ तर धेरै जनाले चाहिँ अलिकति गाह्रो हुन्छ भन्नुहुन्छ, त्यसलाई म सहज ढंगबाट तपाईलाई बुझाउने कोसिस गर्छु। सजिलो तरिकाबाट म तपाईलाई सिकाउने कोसिस गर्छु। यदि तपाईहरुले मैले सिकाइरहेको कुरा बुझ्नु भएन भने पनि कमेन्ट गर्न सक्नुहुनेछ अथवा तपाईहरुले नबुझेका कुराहरुलाई चाहिँ हामीहरुको कमेन्ट बक्समा छोडिदिनु भयो भने म तपाईलाई कमेन्टको आधारमा हेरेर नयाँ भिडियोहरु ल्याउने अथवा त्यहीनेर म तपाईलाई सिकाउने कोसिस गर्दैछु। पावर डायग्राम भनेको चाहिँ हामीहरुको जहिले पनि पावर डायग्राममा 3 फेज सिस्टमलाई इन गर्नुपर्ने हुन्छ, यानी कि हामीहरुको आरवाईबी सिस्टम चाहिँ हामीहरुको पावर डायग्राममा पस्ने गर्दछ। यदि तपाईहरुले डल हेर्नु भएको छ, सिक्नु भएको छ भने तपाईलाई एकदमै सजिलो हुन्छ। यदि छैन भने मेरो च्यानलमा गएर डललाई पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। यो हामीहरुको भयो आर फेज, यो हामीहरुको भयो एमसीबी। यहाँ हामीहरुको तीनवटा एमसीबी छ। यो एउटा आर फेज आयो, यो हामीहरुको वाई भने यो हामीहरुको बी, यो हामीहरुको एमसीबी। अब एमसीबी बाट हामीहरुले फेजलाई फेरि हामीहरुको कन्डक्टर भएसम्म लानुपर्ने हुन्छ। कन्डक्टरको जहिले पनि L1, L2 र L3 पोइन्टमा हामीहरुले इन गर्नुपर्ने हुन्छ। कन्डक्टर हामीहरुको एनो पोइन्टमा हुन्छ। कन्डक्टरको यो हामी तीनवटा पोइन्ट बनाउँदै छौं। यो फरवर्ड कन्डक्टरको भयो, यहाँ मैले एफ लेखिदिएको छु। यो हामीहरु फरवर्ड कन्डक्टर भयो हैन भने यतापटि म अर्को रिभर्स कन्डक्टर पनि बनाउँदै छु। यो हामीहरुको एउटा फरवर्ड कन्डक्टर भयो भने यो हामीहरुको रिभर्स कन्डक्टर भयो। अब हामी फरवर्डको जहिले पनि L1, L2, L3 मा हामी फेजलाई इन गर्छौं। यसको पनि L1, L2 र L3 मा हामीले अहिले एकछिनमा इन गर्छौं। यदि डल हेर्नु भएको छ भने तपाईहरुलाई एकदमै सजिलो हुन्छ। अब यहाँनेर हामी रेड फेजलाई हामी यहाँ हाल्दिहाल्छौं L1 मा। अब हामीहरुको रहेको छ वाई फेज, वाई फेजलाई पनि हामी यहाँनेर हाल्दिहाल्छौं सिधै। भने अब हामीहरुको बी फेजलाई अब हामी बी लाई हामी यहाँनेर हाल्दिन्छौं भने अब हामीहरुको यहाँबाट यो कन्डक्टरमा कसरी कनेक्सन गर्ने भन्दाखेरि हामीहरुले मोटरलाई उल्टो सुल्टो तरिकाबाट घुमाउनको लागि चाहिँ यहाँनेर हामीहरुले एउटा फेजलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तो यो रेड फेजलाई म यहाँ ल्याउँदै छु। आर फेजलाई मैले यहाँनेर हामीहरुको फर्स्ट पोइन्टमा आर मै हामीहरुले हाल्यौं हैन। यति गरिसकेपछि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ बी फेजलाई हामीले एउटा फेजलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा बी फेजलाई मैले बीचमा हाल्दे, बीचको पोइन्टमा, यानी कि यो वाई फेज भएको यहाँ ल्याएको छौं, वाई लाई यहाँ ल्याएको छौं भने हामीले बी लाई चाहिँ अहिले हामीले फरवर्डको वाई भएको स्थानमा रिभर्सको बी मा हामीले हालेका छौं। यहाँनेर हेर्न सक्नुहुन्छ आर को आर भयो, यो वाई चाहिँ अब हामीहरुको बी मा आउने गर्दछ। यानी कि हामीहरुको एउटा फेज चाहिँ परिवर्तन हामीले गर्नुपर्ने हुन्छ। मोटरलाई उल्टो र सुल्टो तरिकाबाट घुमाउनको लागि पावर कनेक्सन गर्दाखेरि हामीहरुले जहिले पनि एउटा फेजलाई परिवर्तन गर्नुपर्ने हुन्छ, जुन यहाँ हामी देख्न सक्नुहुन्छ। यसमा आर वाई बी आयो भने यसमा चाहिँ आर बी वाई फेज आएको छ। यदि हामीले माथिको फेजलाई चेन्ज गरिनौं भने हामीले तलबाट पनि हामीले चेन्ज गर्न मिल्छ। अब यहाँबाट चाहिँ हामीहरुको सिधा सिधी आर लाई यहीँनेर लगाइदिने तल हो। अब यो बीचकोलाई हामीले बीचमै कनेक्सन गर्दिने।
भने हामीहरूले लास्टकोलाई लास्टै पोइन्टमा कनेक्सन गरिदिनु पर्ने हुन्छ, जुन एकदमै सजिलो छ। अब यसपछि भनेको हामीहरूको यहाँनिर मोटर भयो, यो हामीहरूको मोटर भयो। मोटरबाट हामीहरूको भनेको हामीहरूको यहाँबाट रिलेमा आउँछ, रिले भयो यो। रिलेबाट एउटा फेज यहाँ आयो हैन। त्यसै गरी अब हामीहरूको दोस्रो फेज आउँछ। दोस्रो फेज भनेको हामीहरूको यहीँबाट लिँदा पनि भयो। अब हामीहरूको तेस्रो फेज आउँछ। तेस्रो फेजलाई हामी तेस्रो पोइन्टमा जोडिदिने। यो हामीहरूको पावर डायग्राम भयो। पावर डायग्राममा हामीले मात्र एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि सेम डलकै जस्तो छ, तर एउटा फेज मात्रै हामीले परिवर्तन गरिदिने। परिवर्तन गरिदिसकेपछि हामीहरूको मोटर उल्टो सुल्टो घुम्नको लागि तयार हुन्छ। अब म तपाईहरुलाई कन्ट्रोल हामीहरूको फरवर्ड एन्ड रिभर्सको हामीहरूको कन्ट्रोल डायग्रामतिर लिएर जाँदैछु। कन्ट्रोल डायग्राममा चाहिँ हामीहरूको सेम डलकै जस्तो, डललाई सम्झिनु होला। सुरुमा हामीहरूको एमसिबीबाट हामीले फेज लिएर आउँछौँ। हामी सिंगल फेजलाई हामीले आउट गरेर लिएर आउँछौँ हैन। यो हामीहरूको एउटा फेज हो। फेजलाई हामी एमसिबीबाट आउट गर्दैछौँ। यो हामीहरूको एमसिबी भयो हैन। एमसिबीबाट हामी ओभरलोड रिलेमा हाल्छौँ हामी, है त। सेम डललाई सम्झिँदै जानु होला। डल हेर्नुभएको छैन भने मेरो भिडियोलाई तपाईहरुले च्यानललाई भिजिट गरेर हेर्न सक्नुहुन्छ। यो हामीहरूको ओएलआर यानि कि ओभरलोड रिलेको एनसीमा हालेर एनसी बटन निकाल्यौँ हैन। त्यसो गरिसकेपछि अब हामीले स्टप स्विचमा लानुपर्ने हुन्छ। स्टप स्विच भनेको हामीहरूको एनसी स्विच हो। स्टप स्विचमा हामीले हाल्ने हामीहरूको स्टप एनसी स्विच हो भने अब यहाँबाट हामीले के गर्ने भन्दाखेरि हामीहरूको दुईवटा कन्ट्याक्टरहरू भएको कारणले गर्दाखेरि हामीले दुई स्थानमा यसरी स्टार्ट स्विच राख्नुपर्ने हुन्छ। यतापट्टि हामीले फरवर्डको लागि राखौँ, स्टार्ट फरवर्ड भने यतापट्टि अब हामी रिभर्स कन्ट्याक्टरको लागि राख्दैछौँ स्टार्ट स्विच। यतापट्टि भनेको हामीहरूको स्टार्ट रिभर्स हो। अब यहाँनिर भनेको चाहिँ हामीहरूको कस्तो गर्नुपर्छ भन्दाखेरि हामीहरूको डलमा चाहिँ हामीहरूको डाइरेक्ट हामी लिएर जान्छौँ। जस्तो यहाँनिर अब डलमा भनेको चाहिँ हामी स्टारबाट झिकेर सिधै A1 मा लान्थ्यौँ कन्ट्याक्टरको भने। यसमा चाहिँ अब हामीहरूले के गर्नुपर्छ भन्दाखेरि यहाँ म रफली तपाईहरुलाई सिकाउन गइरहेको छु। सेम यही छ। स्टप छ, स्टपदेखि दुईवटा स्विच फरवर्ड र रिभर्सको लागि छुटेको छ। यसमा पनि फरवर्ड र रिभर्सको लागि छुटेको छ भने यसमा हामीहरूको फरवर्ड कन्ट्याक्टर यो भयो, रिभर्स कन्ट्याक्टर यो भयो। यो कन्डिसनमा के गर्नुपर्छ भन्दाखेरि हामीले इन्टरलकिङ सिस्टम गर्नुपर्ने हुन्छ। जुन चाहिँ हामीहरूको डल भएको थियो भने चाहिँ यसलाई अब हामी सिधै यहाँ A1 मा ल्याउँथ्यौँ फरवर्डको स्टार्ट स्विचबाट। तर यसमा चाहिँ अब हामीहरूले फरवर्ड निस्केको हामीहरूको वायरलाई चाहिँ हामीहरूले रिभर्सको एनसी स्विचमा इन गर्नुपर्ने हुन्छ। अक्सिलरी पोइन्टको एनसी पोइन्टमा हामीहरूले इन गर्नुपर्ने हुन्छ र एनसी पोइन्टबाट हामीहरूले निकालेर हामीहरूले A1 मा दिनुपर्ने हुन्छ। यसरी हामीले दिनुपर्ने हुन्छ। यो चाहिँ हामीले इन्टरलकिङ गरेको हो। सँगसँगै हामीहरूको अब रिभर्सको कन्ट्याक्टर सञ्चालन गर्नुभन्दा अगाडि हामीले रिभर्सको स्टार्टबाट आउट गरेर हामीहरूले फरवर्डको एनसीमा इन गर्ने र फरवर्डबाट इन गरेर हामीहरूले फेरि रिभर्सको A1 मा लानुपर्ने हुन्छ। यो चाहिँ किन गरिन्छ भन्दाखेरि चाहिँ अहिले म बुझाइहाल्छु। यहाँनिर अब कनेक्सनतिर जाउँ। यो भयो। अब हामीहरूको स्टार्टको फरवर्डबाट निकालेको वायरलाई अब हामीहरूले इन्टरलकिङको लागि रिभर्सको एनसीमा लानुपर्ने हुन्छ। यो हामीहरूको रिभर्सको एनसी भयो, है त। यो रिभर्सको एनसीमा इन गर्ने र रिभर्सको एनसीबाट आउट गरेर मात्रै हामीहरूले कन्ट्याक्टरको A1 मा दिनुपर्ने हुन्छ। यो हामीहरूको कन्ट्याक्टरको A1 पोइन्ट भयो। यो हामीहरूको फरवर्ड कन्ट्याक्टर भयो। यतापट्टि हामीहरूको A2 भने अब हामीहरूको रिभर्समा पनि हामीहरूको सेम त्यही रिभर्सको स्टार्टबाट झिकेको तारलाई हामीहरूले फरवर्डको एनसीमा लानुपर्छ। सुरुमा एफको एनसी यानि कि फरवर्डको एनसीमा इन गर्ने र फरवर्डको एनसीबाट आउट गर्ने र यसमा हामी A1 मा दिन्छौँ जुन रिभर्सको कन्ट्याक्टर हो।
यो हामीहरूको रिभर्स कन्ट्याक्टर, यो हामीहरूको A1 भयो, यतापट्टि हामीहरूको A2 भयो। A2 मा हामी न्युट्रल दिने, सिङ्गल फेजको छ भने, यदि 400 भोल्टेजको छ भने हामीहरूले डबल फेज दिनुपर्ने हुन्छ। यसरी चाहिँ अब यहाँ के इन्टरलकिङ किन गरियो भन्दाखेरि चाहिँ हामीले जब यो स्विच थिच्छौँ यहाँनिर अब हामीलाई होल्डिङको आवश्यकता छ। होल्डिङ भनेको हामीहरूको स्टार्टको इन पोइन्टबाट झिक्ने, यानि कि स्टपको आउट पोइन्टबाट झिक्ने र हामीहरूको अक्जिलरी पोइन्टको एनोमा हालिदिने, चाहिँ फरवर्डकै एनोमा हालिदिने, र यसलाई अब हामीले सिधै A1 मा पनि ल्याउन सक्छौँ, स्टार्टकै आउट पोइन्टमा पनि हामीले दिन सक्छौँ। यो हामीहरूको होल्डिङको लागि भयो। यसमा पनि अब हामीले सेम त्यही गर्न सक्छौँ, रिभर्सकै एनोमा दिने र रिभर्सकै एनो पोइन्टबाट झिकेर हामी A1 मा पनि दिन सक्छौँ, अथवा हामीले स्टार्टमा पनि आउट पोइन्टमा पनि दिन सक्छौँ। यो कन्डिसनमा यहाँबाट हेरौँ फेज आइरहेछ। अब हामीहरूले यहाँबाट हामीले जब स्टार्ट स्विच थिच्छौँ, फरवर्डको स्टार्ट स्विच थिचेपछि हामीहरूको फरवर्ड कन्ट्याक्टर सञ्चालन हुन्छ। त्यो कन्डिसनमा हामीहरूको अब यो रिभर्सको एनसी नै रहिरहन्छ तबसम्म जबसम्म हामीले कन्ट्याक्टर सञ्चालन गर्दैनौँ। रिभर्सको कन्ट्याक्टर जब सञ्चालन हुन्छ तब एनसी एनो हुन्छ। त्यस कारणले गर्दाखेरि यो रिभर्स अहिले अफ छ, त्यस कारणले गर्दा एनसी भएको कारणले यहाँबाट पनि फेज आयो र A1 मा गयो होइन। अब यो A1 मा आयो, फरवर्ड सञ्चालन भयो। अब रिभर्सलाई अब हामी यो सञ्चालनमै छ। अब रिभर्सको हामीले स्विच थिच्यौँ भने के हुन्छ भन्दाखेरि यहाँ हामीले स्विच थिच्यौँ, स्टार्ट गर्न खोज्यौँ रिभर्सलाई फरवर्डको सञ्चालन हुँदै भने यो फेज आएर हामीहरूको एनसी, फरवर्डको एनसीमा आएर चाहिँ अड्किन्छ, किनकि एनसी हामीहरूको एनो हुन्छ। रिभर्स सञ्चालन भइसकेपछि एनसी एनो भएपछि यो फेज यहीँ आएर अड्किन्छ र यो कन्ट्याक्टरसम्म फेज जान पाउँदैन, जसले गर्दाखेरि सर्ट सर्किटहरू हुनबाट जोगिन्छ र हामीहरूको रिभर्सहरू हामीहरूको कन्ट्याक्टरहरूलाई सेफ प्रदान गर्ने गर्छ, जसको लागि चाहिँ हामी इन्टरलकिङ गरिदिन्छौँ है त साथीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भन्ने च्यानललाई गर्न नभुल्नु होला। आगामी दिनमा कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि भनिदिनु होला भन्दै आजलाई छुट्यौँ है त, बाई बाई।